नमस्कार। कार्यक्रम रोजगारीका कुरामा यहाँलाई स्वागत छ। म सरोज दाहाल। आदरणीय दर्शक महानुभावहरू, कार्यक्रम रोजगारीका कुरा तपाईँले यो टेलिभिजन मार्फत हेर्दै आइराख्नु भएको छ। प्रत्येक शुक्रबार बिहान 7:30 बजे अनि प्रत्येक सोमबार बिहान 7:30 बजे। तपाईँलाई थाहा नै छ, कार्यक्रम रोजगारीका कुरा विशेष गरी वैदेशिक रोजगारमा गएका युवाहरूको लागि लक्षित पारी तयार पारेको कार्यक्रम हो। कहिले हामी सफलताको कथा देखाउँछौँ, कहिले सङ्घर्षको, कहिले नियामक निकायका प्रतिनिधिलाई बोलाइ श्रमिकको पक्षमा रहेर सवाल जवाफ गर्छौँ, कहिले व्यवसायका कुरा पनि सुन्छौँ। आज हामी अलि भिन्न विषयमा कुराकानी गर्दैछौँ। तपाईँहरूले थाहा पाइसक्नुभयो, हामी आज स्टुडियोभन्दा बाहिर छौँ र आज हामीसँग एकजना पत्रकार हुनुहुन्छ, जिम्मेवार पत्रकार, विगत लामो समयदेखि श्रमिकको आवाज बोल्दै आइराख्नु भएको पत्रकार, जो वैदेशिक रोजगार पत्रकार समाजको अध्यक्ष पनि हुनुहुन्छ, उद्धव भट्टराई। उहाँसँग हामी विशेष गरी श्रमिकका विषयमा समाचारहरू कसरी लेखिन्छन्, आउनुपर्ने समाचारहरू अथवा उहाँहरूका विवरणहरू सत्य तथ्य रूपमा आइरहेको छ कि छैन, सरकारी नियामक निकायले कसरी काम गरिरहेको छ, किनभने राज्यको चौथो अङ्क एउटा वाच डगको रूपमा रहेको हुन्छ, उहाँहरूले कसरी हेरिराख्नु भएको छ। आज हामी श्रमिकको पक्षमा रहेर पत्रकारको दृष्टिकोणबाट कस्तो अवस्था छ, श्रम बजारको अवस्था कस्तो छ, नेपाली श्रमिकको अवस्था कस्तो छ, व्यवसायका समस्याहरू के छन्, सरकारी निकाय व्यवसायको बिचमा चलिरहेको सानो अथवा मसिनो कोल्ड वारको विषयमा पनि सूक्ष्म रूपले कुराकानी गर्नेछौँ। आउनुहोस्, आजका मेरा अतिथि उद्धव सरलाई स्वागत गर्नु। सर, स्वागत छ। हस्, धन्यवाद यहाँलाई। मैले अलिकति पृष्ठभूमिमा पनि बताएँ, अब तपाईँ यही क्षेत्रमा लामो समयदेखि कलम चलाइराख्नु भएको छ, टेलिभिजनमा बोलिराख्नु भएको छ, लेखिराख्नु भएको छ। तपाईँको अब हाम्रो लागि त तपाईँ एकजना विज्ञ भइसक्नुभयो यही सेक्टरकै लागि। जसरी श्रमिकको लागि कलम चल्नु पर्थ्यो, श्रम क्षेत्रमा रहेका पत्रकारहरूले श्रमिकको पक्षमा रहेर कति रिपोर्टिङ हुन्छ, कसरी रिपोर्टिङ हुन्छ, स्वदेशमा कसरी हुन्छ, विदेशमा कसरी हुन्छ, जसरी राजनीतिक समाचारहरूले प्राथमिकता पाउँछन् टेलिभिजन, रेडियो र पत्र पत्रिकामा, श्रमिकका आवाजहरू त्यति प्रष्ट रूपमा आएको देखिँदैन। त्यहीँबाट सुरु गर्न चाहेँ मैले। तपाईँले सन्दर्भ सही उठाउनुभयो। पहिलो कुरा त यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। वास्तवमा वैदेशिक रोजगार पत्रकार समाज विशेष गरी श्रमिकहरूकै आवाज उठाउने पत्रकारहरूको एउटा साझा संस्था पनि हो। यो संस्था जहाँ वैदेशिक रोजगारको बिटमा कलम चलाउने पत्रकारहरू 40-50 जना पत्रकारहरू आबद्ध छौँ। यो संस्थाको पछिल्लो समय मैले नेतृत्व गरिरहेको छु। तपाईँले जोडेको कुरा यहाँनिर अलिक हामीलाई सान्दर्भिक लाग्छ, किनभने हिजोका दिनमा यी श्रमिकहरूका आवाज हाम्रा मिडियाहरूले उठाउँदैनथे। पछिल्लो समय चाहिँ केही श्रमिकहरूका आवाजहरूले स्थान पाउन थालेका छन्। हरेक मिडियाहरूले, हरेक ठुला मिडिया भनाउँदाहरूले पनि पछिल्लो समय श्रमिकका मुद्दा हेर्ने छुट्टै बिट बनाउन थालेका छन्। यसको मतलब वैदेशिक रोजगारका होस् या स्वदेशी रोजगारका अथवा श्रमिकका आवाजहरू, जो आवाजविहीनहरूका आवाज उठाउनका लागि अहिले आफ्नै बिट बनाएर, आफ्नै त्यसमा चाहिँ पत्रकारहरू नै छुट्याएर अथवा त्यो बिट नै छुट्याएर रिपोर्टिङको लागि अथवा स्थान दिनको लागि अग्रसर भइरहेको देखिन्छ। र अहिले अब हेर्न सकिन्छ केही मिडियाहरूले पक्कै पनि नेपाली मिडियाहरूमा सबैभन्दा सजिलो राजनीतिक मुद्दाहरूकै इस्युहरू हुन्छ, सबैभन्दा बढी बिक्ने पनि त्यही हुन्छ र नेपालमा यो अस्थिर राजनीतिका कारणले गर्दाखेरि मिडिया पनि त्यतै ढल्केको देखिन्छ। तर तपाईँ हामी जस्ता केही मिडियाहरू यस्ता छौँ जो यो राजनीतिका विषयभन्दा पनि श्रमिकका मुद्दाहरू, जो वैदेशिक रोजगारमा अथवा स्वदेशमा रोजगार नपाएर रोजगारीका खोजीमा बाध्यतावश विदेश जाने अथवा विदेशमा गएर अलपत्र पर्ने, समस्या पर्ने र उहाँहरूका आवाजहरू उठाउने गरी हामी काम गरिरहेका छौँ। र पछिल्लो समय चाहिँ केही मात्रामा ती आवाजहरू सुनिन थालेका छन् र हामी जस्तो मिडियाहरूले ती आवाजहरूलाई स्थान दिन थालेका छौँ र ठुला मिडियाहरूले पनि केही स्थान दिन थालेको चाहिँ पक्कै छ है। फेरि उद्धव सर, तपाईँले अब वैदेशिक रोजगार पत्रकार समाजको नेतृत्व गरिराख्नु भएको छ, अध्यक्षता गरिराख्नु भएको छ। तपाईँले बताउनु भयो कि 40-50 जनाको पत्रकारको समूह श्रमिककै विषयमा कलम चलाइराखेका छ, भिडियो रिपोर्टिङ बनाइराखेका छ, समाचार बनाइराखेका छ। मलाई हाम्रा दर्शकहरूलाई बुझ्ने गरेर भनिदिन सक्नुहुन्छ कि श्रमिकको रिपोर्टिङ
देशभित्रबाट मात्र हुन्छ कि देश बाहिरको पनि हुन्छ कि सरकारी पक्षमा मात्र रहेर हुन्छ कि ग्राउन्डमा गएर हुन्छ कि कसरी गर्नुहुन्छ तपाईँहरूले चाहिँ तपाईँहरूले आफ्ना सङ्गठित साथीहरूलाई कसरी मोबिलाइज गर्नुहुन्छ के छ त्यसको भित्रको अन्तर्य तपाईँले उठाएको कुरा सही नै हो यो श्रमिकहरूका मुद्दा भनेका यो मिडियाहरू भनेका जो आवाजविहीनहरूको आवाज बन्नुपर्छ भनिन्छ कहिलेकाहीँ स्रोतहरू भनेको स्वदेशमा मात्र हुँदैन अब यो वैदेशिक रोजगारका हामी मुद्दा उठाइरहँदाखेरि विदेशमा समस्या परेका नेपालीहरूका कथाहरू पनि आइरहेका हुन्छन् र उहाँहरूले आफू कार्यरत क्षेत्रबाट आफू शोषित भएको आफू ठगिएको आफू समस्यामा परेका मुद्दाहरू उठाइरहनुहुन्छ त्यसका लागि मिडियाहरू अब पहिलाको जस्तो अरेका भरमा समाचार लेख्ने अवस्थामा छैन पछिल्लो समय मिडियाहरूले पनि त्यसको पुष्टि गरेर सम्बन्धित देशको दूतावासहरूसँग बुझेर अथवा कुन मेन पावरहरूले पठाएको छ अथवा कुन लिगल च्यानलबाट गएको छ अथवा कुन च्यानलबाट गएको छ त्यसको अन्तरङ्ग अध्ययन गरेर केही समाचारहरू आउने गरेका छन् पछिल्लो समय अब तपाईँले भने जस्तो धेरै नेपाली मिडियाहरू त्यति सक्षम छैनन् जो विदेशमै गएर अथवा जो जहाँ श्रमिकहरू छन् त्यहीँ गएर स्थलगत अध्ययन गरेर समाचारहरू ल्याउन सक्ने धेरै सामर्थ्य त छैन तर पनि त्यो त्यहाँ भएका मुद्दाहरूलाई चाहिँ यहाँ बसेर भए पनि नजिकबाट ल्याइरहेको देखिन्छ र वैदेशिक रोजगारका मुद्दाहरूमा हेर्ने हो भने पछिल्लो समय मिडियाहरूले अलि राम्रै ढङ्गले उठाइरहेको देखिन्छ र देशका मात्रै भएन विदेशमा पनि मैले भनिहालेँ नि सम्बन्धित स्रोतहरूलाई अध्ययन गरेर परिचालन गरेर आफ्नो सामर्थ्यले भ्याएसम्म चाहिँ आइरहेको देखिन्छ तर अब फेरि यो वैदेशिक रोजगार पत्रकार समाजले परिचालन गर्ने भन्दा पनि सम्बन्धित मिडियाहरूले नै आफूले लगानी गरेर अथवा आफ्नो सामर्थ्यले आफ्नो चाहिँ स्टाफहरूलाई युज गरिरहेको देखिन्छ तर उहाँहरूको विज्ञता अनुसार अथवा कहिलेकाहीँ हामीले पुनर्ताजगी हुनसक्छ अथवा केही इस्युहरू डाइभर्ट गर्ने काम चाहिँ गरिरहेको छौँ विशेष गरी वैदेशिक रोजगारको मुद्दा चाहिँ अलि बढी सामाजिक सञ्जालमा अथवा चाहिँ फेसबुक र युट्युब डिजिटल मिडियाहरूमा बढी प्राथमिकतामा पाइराखेका देखिन्छ एउटा आरोप हामी जस्तै पत्रकारहरूलाई के लाग्छ भने टिआरपी अथवा भ्युजका लागि पनि विदेशी श्रमिकहरूको दुःख देखाएर त्यसको सही मुद्दालाई एड्रेस नगरेर पत्रकारहरू चाहिँ काहीँ न काहीँ तपाईँले पनि सुन्नुभयो होला बुझ्नुभयो होला कि अलिकति युट्युबको कन्सेप्टबाट मात्रै अलि मोबिलाइज भएको हो कि तपाईँले त्यो महसुस गर्नुभएको छ होइन तपाईँले सही कुरा उठाउनुभयो पछिल्लो समय चाहिँ धेरै अब यो यसलाई हामीले अर्को अर्थमा पनि हेर्न सक्छौँ किनभने सोसियल मिडिया भनेको सबैको एक्सेस हो होइन तपाईँ समस्यामा पर्नुहुन्छ भने सबैभन्दा पहिला पत्रकारलाई समस्यामा पर्ने मान्छेले पत्रकार खोज्दैन उसको साधन के छ उसको सोसियल मिडिया के छ त्यहाँ प्रयोग गर्छ फेसबुक छ भने उसले फेसबुकमा हाल्छ पछिल्लो समय टिकटकमा हाल्नेदेखि लिएर युट्युबमा हाल्नेदेखि लिएर भिडियो म्यासेज पठाउनेदेखि लिएर यी हरेक कुराहरू भइरहेका छन् त्यो भनेको अहिले विचार पोख्ने ठाउँ पनि हो यो हामी मिडियाको लागि राम्रो पक्ष पनि हो किनभने इस्युहरू पाउनको लागि अब कसैले पत्रकार आफैलाई फोन गर्नुपर्छ भन्ने छैन उहाँसँग जे छ उपलब्ध छ त्यहीँबाट पनि सन्देश अथवा आफ्ना समस्या पोख्न सक्नुहुन्छ तपाईँले भनेको कुरा मैले बुझेँ तर मिडियाहरूले चाहिँ अब त्यसलाई प्रयोग गरेर बढी सेन्सिटाइज गर्ने बढी दुःखलाई मात्रै देखाउने अथवा त्यो आँसुलाई बेच्ने प्राइभेसीलाई पनि बजारीकरण गर्ने यो मिडिया पछिल्लो समय आएको छ पछिल्लो समय चाहिँ प्राइभेसीका कुरा कति आचार संहितालाई उल्लङ्घन गरेर आइरहेका पनि छन् कति पत्रकार महासङ्घले चाहिँ त्यसलाई कारबाहीको लागि अगाडि बढाएको छ प्रेस काउन्सिलले त्यसलाई कारबाही पनि गरिरहेको छ तर यसमा चाहिँ म फेरि यसलाई बढी अन्यथा लिन सक्दिनँ किनभने सोसियल मिडिया अहिले पछिल्लो समय सबैभन्दा चलेको सोसियल मिडिया हो सोसियल मिडियाले इस्युहरू दिइरहेको छ अब त्यसलाई कसरी लिने त्यसलाई मिडियाले कसरी प्रस्तुत गर्ने गभर्मेन्टले यो सेक्टरलाई चाहिँ अलिकति प्रेस काउन्सिल पत्रकार महासङ्घ अथवा चाहिँ गभर्मेन्टको नियामक निकायले यसलाई अब्जर्भ गर्नुपर्ने अथवा यसलाई मोनिटर गर्नुपर्ने चाहिँ देख्नुहुन्छ कि यो जे छ ठिक छ जस्तो लागिरहेको छ होइन अब्जर्भ पक्कै गर्नुपर्छ जस्तो अघि हामीले कुरा उठायौँ त्यो आँसु बेच्ने अथवा त्यसको प्राइभेसीसम्म पुग्ने जो देखाउन आवश्यक थिएन ती कुराहरू देखाएर टिआरपी बढाउनका लागि केहीले मिसयुज गरेका छन्
त्यस्ता मिडियाहरूलाई अथवा त्यस्ता संस्थाहरूलाई त नियामक निकाय छ नि त, हाम्रो प्रेस काउन्सिल छ, त्यसले केही मात्रामा गरिरहेको पनि छ, तर अब त्यो पर्याप्त छैन। र अब हामी यही सेक्टरमा काम गर्ने अब वैदेशिक रोजगार पत्रकार समाजको अध्यक्ष भएको नाताले पनि म के भन्छु भने हामीले ती इस्युहरूमा पक्कै पनि अध्ययन गर्न जरुरी छ। ती इस्यु किन आए, त्यसको स्रोत के हो अथवा त्यसको मुहान के हो, ती मुहानमै पुगेर अब रिपोर्टिङ गर्नुपर्छ अथवा ती विषयवस्तुहरू प्रस्तुत गर्नुपर्छ ताकि भोलिका दिनमा त्यस्ता कुराहरू नआउन्। अब पछिल्लो समय जोडिहाल्छ, वैदेशिक रोजगारका नाममा धेरै ठगी हुन्छ। अब तपाईँ पनि रिपोर्टिङ गरिरहनु भएको छ, यी ठगी कहाँबाट भइरहेको छ अथवा ठगी गर्ने निकाय कहाँ छ, र ती ठाउँहरूमा पक्कै पनि हामीले पहरेदारी गर्ने हो भने केही न्यूनीकरण हुन सक्ला भन्ने लाग्छ मलाई। अब एउटा पत्रकारिता बिटमै रहेर एउटा प्रश्न गर्छु अनि हामी फरक बिटमा जाउँला। तपाईँलाई के लाग्छ कि मेन स्ट्रिमका मिडियाहरू अथवा मेन स्ट्रिमका अनलाइनहरू टेलिभिजनहरूले श्रम बजारमा जसरी तपाईँले हाम्रा पत्रकार साथीहरू जो 40-50 जना एउटा समूह छ पत्रकार वैदेशिक रोजगार पत्रकार समाजमा, उहाँहरूले गर्नुभएको रिपोर्टिङलाई कति प्राथमिकता दिएर लाई चाहिँ प्रसारण गरिरहेको अथवा प्रकाशित गरिरहेको पाउनुभएको छ, सम्पादन अथवा सम्पादक मण्डलले त्यसलाई कति प्राथमिकता दिएको पाउनुहुन्छ तपाईँले बाहिरबाट हेर्दाखेरि? होइन, मैले अघि सन्दर्भ त्यो जोडिसकेको थिएँ तपाईँलाई। हिजोका दिनमा पटक्कै थिएन। हिजोका दिनमा वैदेशिक रोजगारको बिट हुन्छ भन्ने कुरा धेरै मिडियाहरूले प्रयोगै गरेका थिएनन्, थाहा पनि थिएन। तर जब यो वैदेशिक रोजगारमा जाने क्रम बढ्यो, यसका समस्याहरू बढे र यसका इस्युहरू आउन थाले र यसका साना साना विषयवस्तुहरूले ठुला इस्युहरू ल्याउन थाले, तब ओहो यो सोसियल सेक्टरको इस्यु उठाउन पनि अब आफ्नो छुट्टै बिट राख्नुपर्छ भनेर राख्न थालिसकेको छ। अहिले मैले जोडिसकेँ तपाईँलाई। र अझै पनि नेपाली मिडियाहरूमा यस्ता विषयवस्तुहरू अझै ओझेलमै छन्, त्यति सन्तुष्ट हुने अवस्था छैन। किनभने राजनीतिक विषयवस्तुहरू, सजिला विषयवस्तुहरू, कसैका भाषण, यी यतैमा हाम्रो नेपाली मिडियाहरू मोडिरहेको अवस्था छ। तर त्यो मात्रै छैन है, अब चाहिँ त्यो मात्रै छैन। केही ठुला मिडियाहरूले पनि अब वैदेशिक रोजगारका विषय, श्रमिकहरूका मुद्दाहरूलाई विशेष प्रायोरिटी दिएका छन्। धेरै जस्तो टेलिभिजनमा भन्नुहोस् अथवा पत्रिकामा भन्नुहोस् अथवा एफएम रेडियोमा भन्नुहोस्, यो श्रमिकहरूका विषयवस्तुहरूका प्रोग्रामहरू छन् अथवा त्यसको लागि छुट्टै पेजहरू छुट्याइएका छन् जसले यी विषयहरू उठाएको छ। अब अझै पर्याप्त चाहिँ छैन नै। ठिक छ, अलिकति प्रसङ्ग बदलौँ। अब तपाईँ हामी सञ्चारकर्मी, तपाईँ अझ लामो समयदेखि यही क्षेत्रमा हुनुहुन्छ। राज्यको चौथो अङ्ग एउटा चाहिँ वाचडगको रूपमा, इगल आईको रूपमा हेरिराखेका हुन्छ, समाजको सचित्रलाई देखिराखेका हुन्छ। वैदेशिक रोजगारी चाहेर पनि नचाहेर पनि नेपालीको एउटा अभिन्न अङ्ग जस्तो भइसक्यो। प्रत्येक घरबाट शैक्षिकको लागि होस्, शिक्षाको लागि होस् अथवा रोजगारीकै लागि होस्, युरोप अथवा गल्फ अथवा मलेसियामा नेपालीहरू दिनानुदिन बढी नै राखेका छन्। यो भास्ट क्षेत्रलाई तपाईँले हेर्दाखेरि चाहिँ सरकारको निकाय र व्यवसायी बिचको सम्बन्धलाई कसरी हेरिराख्नु भएको छ, उनीहरूको बिचको तादम्यतालाई कसरी निहालिराख्नु भएको छ? होइन, यहाँले जोड्न खोज्नु भएको ठ्याक्कै विषय चाहिँ के हो भन्दाखेरि जहिले पनि सुनिन्छ कि व्यवसायी र सरकारी निकायका कर्मचारीको बिचमा एउटा कोल्ड वार चलिरहेको छ। एउटा नियम ल्याइदिने, व्यवसायलाई त्यो नहुने, व्यवसायीले एउटा गर्न खोज्ने, सरकारले त्यो नमानिदिने, त्यो तादम्यता मिलिराखेका छैन, जसले गर्दा श्रमिक ठगिया श्रमिकलाई अप्ठ्यारो परिरहेको हो। तपाईँले सही कुरा गर्नुभयो। यो पछिल्लो नै म उदाहरण दिन चाहन्छु। फ्री भिसा फ्री टिकट एकदमै राम्रो नियम हो, जो वैदेशिक रोजगारमा जानका लागि 1 रुपियाँ पनि तिर्नु पर्दैन, भिसा पनि फ्री, टिकट पनि फ्री र जानका लागि हरेक कुरा फ्री, अथवा बढी अधिकतम लागत भनेको 10,000 मध्यपूर्व र मलेसियाका लागि यो नियम लागेको छ। तपाईँले अघि जोड्न खोज्नुभएको यही हुन लाग्छ। किनभने सरकारले 10,000 भन्दा बढी नलिई भन्छ, व्यवसायहरू 10,000 मा पठाउन सक्दैनौँ भन्छन्। तर नियममा व्यवसायहरूले 10,000 भन्दा बढी लिएको छैन भनेर डकुमेन्ट बनाएर कामदार पठाइरहेका छन्। यसको मतलब ठ्याक्कै यहाँ हामीले बुझ्न के जरुरी छ भने कोही पनि नेपालीहरू 10,000 मा विदेश गएका छैनन् भनेको विदेश जाने कामदारहरू ठगिरहेका छन्।
अहिले पनि पछिल्लो समय अहिले मलेसिया रोजगारी खुलिरहेको छ। मलेसियामा ठुलो मात्रामा नेपालीहरूको माग भइरहेको छ। मलेसिया जानको लागि नेपालीहरूले पैसा तिर्नु पर्दैन नियममा है, सरकारी नियममा। तर व्यवसायीहरूले 1 लाखभन्दा कम त धेरै थोरैले लिएका छन्। सरकारले पछिल्लो समय 2.5 लाखसम्मको तथ्याङ्क आइरहेको छ, धेरै कुरा आइरहेको छ। पछिल्लो समय हिजो अस्ति मात्रै पनि एउटा मेन पावरमा छापा मार्यो भनेर केही आँखामा छारो हान्ने काम गरिरहेको छ। तर कामदारले 2 लाख, 2.5 लाख, 3 लाख पैसा तिरेर मलेसिया जस्तो देशमा गइरहेका छन्। यसको मतलब तपाईँले अघि ठ्याक्कै जोडेको मेन पावर व्यवसायी र सरकारको यो वार जस्तो देखाइएर कामदार ठग्ने काम भइरहेको छ। सरकारले फ्री भिसामा पठाइरहेको छु भनेर दाबी गरिरहँदा कामदारले पैसा तिर्नु परेको छ। त्यसकारण यो तादम्यता पक्कै मिलेको छैन। यसमा अब तपाईँ हामी जस्तो मिडियाले पक्कै उठाउनुपर्छ। अब कामदारहरू पनि पैसा तिरेर विदेश जान पर्दैन वास्तवमा। तर हाम्रा मेन पावर व्यवसायहरूको कमजोरी अथवा अस्वस्थ प्रतिस्पर्धाका कारण ठुलो पैसा तिरेर र कागजी रूपमा पैसा नतिरिकन तर ठुलो मात्रामा पैसा तिरेर जानु परेको छ। यसको मतलब श्रमिकहरू यहीँ ठगिएर जानु परेको हो। तपाईँले महत्त्वपूर्ण विषय के उठान गर्नुभयो भने श्रमिक ठगिनुमा श्रमिकको आफ्नो कमजोरी पनि होला, तर काहीँ न काहीँ सरकारको पोलिसी र व्यवसायीको अटेरीपनले गर्दाखेरि श्रमिक ठगिरहेका छन्। यो फेरि यो फ्री भिसा फ्री टिकट एउटा कारण मात्रै देखाएँ मैले। यसरी नै ठगिने अरू धेरै कारणहरू छन्। जस्तो एजेन्टका व्यवस्थाहरू छन्। सरकारले त एजेन्ट खारेज गरेको छ होइन, तर यी मेन पावर कम्पनीहरूले चाहिँ एजेन्ट अझै पनि राखिरहेछन्। उसले आँखा चिम्लिरहेको छ, शाखाहरू अझै छन्, त्यसलाई नियमन गरेको छैन होइन। यी कुराहरू छन्, नीति नियमका कुराहरू त्यत्तिकै छन् र ठगिएर आएपछि उनीहरूले पाउने क्षतिपूर्तिका कुराहरूले अझैसम्म पाउन सकेका छैनन्। अनि विदेश जाँदाखेरि हरेक गौडामा ठगिनुपर्ने अवस्था त्यति नै मात्रामा छ। त्यसकारण अब यो हामीले यो वैदेशिक रोजगार बाध्यता हो भनेर भनिरहँदा कति चाहिँ राम्रो अवसरको खोजीमा पनि विदेश गइरहेको अवस्था पनि छ होइन। अवसर भनेको जहाँ राम्रो हुन्छ त्यहाँ जो पनि जान सक्छ, यो माइग्रेसनको नियमै हो होइन। त्यसकारण यस्ता अवस्थामा यी कमजोरीहरूलाई टेकेर ठगिरहेका छन् र सरकारले पनि आँखा चिम्लिरहेको छ। मैले अलिकति तपाईँलाई भन्न खोजेँ, हामी बजारमा चाहिँ रिपोर्टिङ गर्न जाँदाखेरि, अन्तर्वार्ता लिन जाँदाखेरि चाहिँ व्यवसायका के प्रश्नहरू पनि आउँछन् भन्दाखेरि तपाईँले त्यसलाई कसरी हेर्नुहुन्छ? मैले तपाईँ आधिकारिक धारणा दिने ठाउँमा नभए पनि तपाईँले त्यसलाई कसरी बुझिराख्नु भएको छ? एउटा विश्लेषणात्मक टिप्पणी तपाईँबाट मैले चाहेँ कि सरकारले जिटिजु मार्फत कोरिया पठाउन मिल्ने, इजरायल पठाउन मिल्ने अथवा अन्य देशको सम्भाव्यता अध्ययन गरेर अन्य देशमा पठाउन मिल्ने, अनि उनीहरूले चाहिँ राम्रो पैसा लिएरै पठाउन मिल्ने, अनि हामीलाई चाहिँ 10,000मा पठा भनेर भनिरहँदाखेरि एक हिसाबबाट हेर्दाखेरि कहीँ व्यवसायी यो मानेमा चाहिँ अलि पेलिएको हो। तपाईँले के भन्नुहुन्छ? यसलाई त्यो ढङ्गले नहेरौँ। यसमा सरकारी पक्षले पनि पटक अहिलेको मन्त्री जो हुनुहुन्छ किसान श्रेष्ठ र सचिवज्यूले पनि पटक भनिरहनु भएको छ, यदि फ्री भिसा फ्री टिकटमा कामदारहरू जान सक्दैनन् भने न्यूनतम सेवा शुल्क तोकौँ, जसले गर्दाखेरि सरकारलाई नि फाइदा हुन्छ, कामदारलाई नि फाइदा हुन्छ र जाने कामदार पनि ठगिँदैन भनेर यी कुराहरू उठिरहेका छन्। अब सरकारले पठाउँदाखेरि जस्तो कोरिया, तपाईँले सन्दर्भ उठाइहाल्नुभयो, कोरिया इजरायल पठाउँदाखेरि उसले टिकटको पनि पैसा कामदारले तिर्नु परेको अवस्था छ। तर केही यो वैदेशिक रोजगारमा मध्यपूर्व मलेसियाका यस्ता कम्पनीहरू छन् जसले पैसा लिएको, कामदारबाट पैसा लिएको थाहा पाउने बित्तिकै त्यो पठाउने मेन पावरलाई पनि कारबाही गर्छ र त्यो कामदारले जति पैसा तिरेको थियो उति नै फिर्ता गराइदिन लाउँछ, त्यसको डबल फिर्ता गर्न लाउँछ। त्यस्ता कम्पनीहरू पनि छन्, तर सबै त्यस्ता कम्पनी छैनन्। यसको मतलब सबैले फ्री भिसा फ्री टिकटमा पठाउँदैनन् र त्यो अवस्थामा सरकारले त्यो क्लज यदि राख्ने हो भने कामदारहरू ठगिँदैन थिएनन्। यदि त्यो अवस्थामा छ भने उसको पहिलो महिनाको सेवा शुल्क हुन सक्छ कि, अथवा सरकारले कसरी गृह कार्य गर्न सक्छ
यदि कामदार पनि नठगिने, भोलि पैसा उसले 1.5 लाख तिरेछ, फर्केर आउँदाखेरि 10,000 को मात्रै रसिद छ भने ऊ त ठगियो नि त। त्यस कारण भोलि त्यो अवस्था आउन नदिनका लागि गृह कार्य गरेर सरकार, म्यानपावर व्यवसायी र सरकारवाला निकायहरू एकै ठाउँ बसेर यसको समाधान चाहिँ निकाल्नुपर्छ। तपाईँले एउटा कुरा भनिदिन सक्नुहुन्छ कि ठगिनु र अलपत्र पर्नु फरक छ होइन? प्रत्येक श्रमिक ठगिएरै गइरहेको छ, उहाँ गएर अलपत्र पर्नु मात्र ठगिनु त होइन नि, हो र? तारतम्यतामा हेर्ने हो भने ठुलो सङ्ख्यामा श्रमिकहरू ठगिरहेका छन्। तपाईँलाई लाग्छ कि सरकारले जुन हिसाबको जनचेतना जगाउनु पर्थ्यो, अभिमुखीकरणहरू दिनु पर्थ्यो, वैदेशिक रोजगारमा यत्रो सङ्ख्यामा गइरहेको छ, देशको जिडिपी यसले धानिराखेको छ, अर्थतन्त्र यसले धानिराखेको छ, रेमिटेन्स ठुलो सङ्ख्यामा यसै क्षेत्रबाट आइरहेको छ, 50औं लाख युवा वैदेशिक रोजगारमा छन् भनेपछि जुन खेलको जनचेतनाको स्तर बढाउनु पर्थ्यो अथवा अभियान चलाउनु पर्थ्यो त्यो चाहिँ नगरेको पाउनुहुन्छ? त्यो एकदम सही कुरा उठाउनु भयो तपाईँले। अब वैदेशिक रोजगार नेपालीहरूका लागि अब झन्नै प्रत्येक तेस्रो घर चाहिँ वैदेशिक रोजगारमा गएको छ भन्ने तथ्याङ्कहरू निस्किरहेछ। यसको मतलब अब वैदेशिक रोजगारका लागि स्थानीय तहमा अथवा आफ्नो अध्ययन गर्दैखेरि उसले पासपोर्ट बनाउँदैखेरि वैदेशिक रोजगार के हो, यसका फाइदाहरू के छन्, अथवा वैदेशिक रोजगार जान हुन्छ हुँदैन, अथवा वैदेशिक रोजगार जाँदाखेरि के कुराहरू ध्यान दिनुपर्छ भन्ने कुरा यदि त्यो बेलैदेखि जानकारी गराइयो भने धेरै कुराहरू न्यूनीकरण हुन सक्छ। तर एउटा कुरा हामी वैदेशिक रोजगार विभागमा गएर हेरिरहँदा, तपाईँ हामी रिपोर्टिङको क्रममा जाँदा पनि देख्छौँ, कहिलेकाहीँ यस्तो खालको ठगीहरू देखिरहेका हुन्छ, यस्तो खालको समस्याहरू आइरहेको हुन्छ, जो मास्टर पढिसकेका हुन्छ, डिग्री गरिरहेको हुन्छ, अथवा धेरै देश घुमेर आइसकेको हुन्छ, अनि केही देशमा जाँदाखेरि लाखौँ तिरेर ऊ ठगिरहेको हुन्छ। यदि ऊ नजानेर ठग्या हो त, यो वैदेशिक रोजगार विभागको महानिर्देशकज्यूले पटक पटक भन्नुहुन्छ, यहाँ त अचम्मै हुँदो रहेछ भन्नुहुन्छ कि। त्यस कारण त्यो देखिया छ कि यो ठगी पनि नजानेर अथवा पारेर गराउने एउटा छ, एउटा चाहिँ जानी हाम फाल्ने, आँखा चिम्लेर हाम फाल्ने भन्छ नि, त्यो खालको पनि छ। त्यस कारण वैदेशिक रोजगार चाहिँ भनेको एउटा केही गिरोहहरूले फसाउने पनि हुन्छ कि। यो सेक्टर भनेको लोभमा, मान्छेहरूलाई आश देखाइदिएर प्रलोभनमा पारेर मान्छेहरूलाई त्यो जो बुझेकै छु भन्ने अथवा जो राम्ररी जान्दछु भन्ने, यसलाई न्यूनीकरण गर्न चाहिँ तपाईँले भन्नु खोज्नु भएको चाहिँ स्थानीय स्तरबाटै अब चाहिँ यसको अभियान छेड्नुपर्छ भन्ने लाग्छ। स्थानीय स्तरबाट अथवा तपाईँहरू जस्तो मिडियाहरू, हामी जस्तो मिडियाहरूलाई पनि प्रयोग गरेर जसरी पनि जनस्तरमा पुग्ने अभियानहरू चलाउनुपर्छ। एकदमै। यो वैदेशिक रोजगार बोर्ड भन्ने छ जसले यसलाई अभिमुखीकरण अथवा जनचेतना फैलाउनका लागि विभिन्न कार्यक्रमहरू ल्याइरहेको देखिन्छ, तर त्यो पर्याप्त रूपमा हुन सकेको छैन। अब स्थानीय तहमा अब हरेक उसमा चाहिँ ओडादेखि चाहिँ वैदेशिक रोजगार भनेको के हो, किनभने त्यो ओडाकै मान्छे वैदेशिक रोजगारमा गइरहेका छन्, समस्यामा परिरहेका छन्, ठगिरहेका छन् भने उहाँहरूको पनि त चासो हो नि। अब यो वैदेशिक रोजगार भनेको काठमाडौँमा बस्ने केही सङ्घ संस्थाका मात्रै होइनन्, काठमाडौँमा बस्ने वैदेशिक रोजगार विभागको मन्त्रालयको मात्रै होइन, अब त्यो जिम्मेवारी चाहिँ स्थानीय तहको वडा अध्यक्षको पनि हो, वडा सदस्यको पनि हो, मेयरको पनि हो, र त्यो स्कुल पढाउने टिचरको पनि हुनुपर्छ। अब वैदेशिक रोजगार के हो, कसरी ठगिन्छ र यसबाट ठगियो भने कसरी समाधान निकाल्न सकिन्छ, ती विषयहरू चाहिँ अब त्यही लेभलबाट आउनुपर्छ, अनि मात्र यसको जरोदेखि नै केही डर भएर आउँछ जस्तो लाग्छ। सर, उद्धव सरबाट मैले एउटा अनुभव सुन्न चाहेँ। हामीले मिडल इस्ट र मलेसियाको विषयको ठगी, कसरी श्रमिक ठगिन्छन् व्यवसायीबाट अथवा स्थानीय स्तरबाटै अथवा एजेन्टबाट विभिन्न खण्डमा कसरी ठगिन्छन् भन्ने विषयमा त कुराकानी गरिहाल्यौँ। अहिले तपाईँले पनि उठाउनु भयो कि मास्टर डिग्री लेभल पढिसकेका मान्छेहरू पनि ठगिरहेका छन्। नेपालबाट ठुलो सङ्ख्यामा युरोप, अमेरिका, क्यानाडा, अफगानिस्तान, इराक विकसित देशका लागि इलिगल वेबाट जानेको सङ्ख्या पनि ठुलो छ। र बेला बेलामा समाचारहरू पढ्न पनि पाइन्छ कि 30जना नेपालीहरू फलानु ठाउँमा समुद्री छेउमा चाहिँ अलपत्र, अथवा यहाँनिर चाहिँ थाइल्यान्डको प्रहरीले 20जना महिलालाई समात्यो। यो एउटा ह्युमन ट्राफिकिङ जस्तो देखिन्छ। तपाईँले पाउनुभएको सूचना के छ, यो भित्रको गहिराई चाहिँ के छ, अलिक विस्तारमा बताइदिनुहोस् त। तपाईँसँग भएको सूचना सेयर गरिदिनुहोस्। यो विषय अघि मैले भने तपाईँलाई, यो सबैभन्दा यसमा ठगिनुमा चाहिँ प्रलोभन अथवा लोभ नै हो। वास्तवमा
हाम्रो के अरे वैदेशिक रोजगार विज्ञमा पनि भन्छौँ हामी, डाक्टर गणेश गुरुङ भन्नुहुन्छ, उहाँले चाहिँ लोभले मान्छेलाई बिगार्छ। जस्तो अमेरिकामा चाहिँ अमेरिका छिर्न पाइन्छ भनेर उसले 20 लाख रुपियाँ पैसा तिर्न तयार हुन्छ। ऊ यहाँ राम्रो रोजगारी गरेर आउँछ, तर ऊ 20 लाख तिर्छ अनि त्यो बाटो जान्छ र ती समस्याहरू आउँछन्। कहिले मेक्सिकोमा परिरहेको हुन्छ, कहिले कहाँको प्रहरीमा कहीँ हिँडेर गइरहेको हुन्छ, ती समस्याहरू आइरहेको हुन्छन्। यसको एउटै हो, त्यो इलिगल बाटो, जो बाटोबाट गयो भने पुगिँदैन, गन्तव्यमा पुगिँदैन, त्यस्ता बाटोहरू यदि समातेर जाने हो भने यी समस्याहरू आउँछन्। र सही मार्गबाट अथवा सरकारले तोकेको नियमबाट अथवा प्रक्रियाबाट, श्रम सम्झौता भएका प्रक्रियाबाट सम्झौता भएका मात्रै नभनौँ, यहाँबाट जाँदाखेरि सम्पूर्ण प्रक्रिया पुरा गरेर भोलि त्यहाँबाट समस्या पर्दाखेरि समस्या समाधान गर्ने बाटोहरू पहिले आएर यदि जाने हो भने यो समस्या हुँदैन। र मैले यस्ता समस्याहरू देखाएको छु। तपाईँले सन्दर्भ जोडिहाल्नुभयो। कम्बोडियामा गएका समस्या त्यस्तै छन्। एकचोटि कम्बोडियाबाट 22 जना नेपालीहरू फर्कियो, एनआरएनहरूले फिर्ता गरेर ल्याए। उनीहरू त्यहाँ भिसै लाउनु पर्दो रहेछ, यहाँ लाखौँ तिरेर पैसा तिरेर गए। जो यहाँ राम्रो अध्ययन गरेका, राम्रो पढेका, एकदम शिक्षित युवाहरू थिए, उनीहरू त्यहाँ जहाँ गएको भोलिपल्टदेखि ठगिएर र पछि एनआरएनले गरेर ल्यायो, उनीहरूलाई उद्धार गरेर ल्यायो। यस्ता कयौँ उदाहरणहरू छन् जो जानी फसिरहेका छन्। त्यसकारण यो फस्नबाट जोगिनु भनेको, यसबाट समाधान निकाल्नु भनेको सरकारी प्रक्रियाबाट र सम्पूर्ण प्रक्रिया पुरा गरेर मात्रै जाने हो भने समस्या समाधान हुन्छ, नत्र काहीँ न काहीँ समस्या पक्कै देखिन्छ। अन्तिममा छोटोमा तपाईँको उत्तरको अपेक्षा गरे, समय सिधै नै लागेको छ। वैदेशिक रोजगार पत्रकार समाजको अध्यक्ष हुनुहुन्छ, कोभिडका कारणले धेरै काम गर्न सक्नु भएन होला। बाँकी रहेको समयमा अथवा आगामी दिनमा वैदेशिक रोजगार पत्रकार समाजको केही भिजन प्लान अथवा केही योजनाहरू छन् जो हाम्रा दर्शकहरूले थाहा पाउनुपर्छ? हामीले पक्कै पनि पहिलो कुरा त यो सेक्टरका त्यो जो समस्यामा परेका छन् अथवा जसका आवाजविहीनहरूका आवाजहरू ल्याउनका लागि हाम्रो समूह, हाम्रो संस्था र हाम्रा साथीभाइहरू लागि नै रहनु भएको छ। यसको मतलब हामीले केही गरेका छैनौँ भन्ने पक्कै होइन। हरेक दिन केही न केही मुद्दाहरू उठिरहेका छन्, केही न केही समस्या समाधान भइरहेका छन्, समस्या चाहिँ सम्बन्धित ठाउँमा पुगिरहेका छन् मिडिया मार्फत। र दोस्रो कुरा, अब भोलिका दिनमा चाहिँ हामीले सम्बन्धित निकायहरूसँग सहकार्य गरेर वैदेशिक रोजगार सम्बन्धीका मुद्दाहरूलाई उठाउने पत्रकारहरूसँगको क्षमता अभिवृद्धि र स्थानीय तहमा, अघि पनि कुरा उठायौँ हामीले, अब स्थानीय तहमा रिपोर्टिङ गर्ने पत्रकारहरूलाई पनि यो वैदेशिक रोजगार के हो भनेर त्यो वैदेशिक रोजगार सम्बन्धीको पत्रकारहरूलाई तालिम दिनेदेखि लिएर हाम्रै क्षमता अभिवृद्धिका लागि पनि विभिन्न कामहरू गर्नेछौँ भने विभिन्न सङ्घ संस्थाहरूसँग मिलेर अन्तर्क्रिया कार्यक्रमदेखि लिएर र यी समसामयिक विषयहरूमाथिका विषयमा समाधानका लागि हाम्रो कार्यक्रमहरू रहिरहनेछन्। हस्, आफ्नो महत्त्वपूर्ण विचार, जानकारी, सूचना र तथ्याङ्कका लागि उद्धव सरलाई धेरै धेरै धन्यवाद। हस्, यहाँलाई पनि महत्त्वपूर्ण समय दिनुभयो मेरा लागि, होइन? धेरै धेरै धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो उद्धव भट्टराई, नेपाल वैदेशिक रोजगार पत्रकार समाजका अध्यक्ष हुनुहुन्छ। उहाँसँग आज हामीले पत्रकारले कसरी श्रमिकका विषयमा आवाज उठाइरहेको छ, सरकारी पक्ष व्यवसायीका समस्याहरू पनि सुन्यौँ र नेपाली श्रमिकहरू कसरी ठगिन्छन् र उनीहरूका समस्याहरू के कस्ता छन् भन्ने विषयमा अलिकति छलफल गऱ्यौँ। आज हामीले पत्रकारका कुरा सुन्यौँ। आजको लागि भने म लगायत मेरो टिमलाई बिदा दिनुहोस्। अर्को साता भिन्न अतिथिका साथ आउने नै छौँ। यो हो टेलिभिजन हेर्दै गर्नुहोला। हस्त नमस्कार।